Hi guys, welcome back to my channel, Kendrick Vlogs. So, today I am vlog for this. As you all know, I have videos uploaded. You know, my wife bimar boy first ma, then my brother bimar boy, then my wife bimar boy. God, my wife didn't know. But that day, no one knew bimar boy. Balla balla, I le Ali kiti se jati unde. So, cough and cold. Aaje bani sa. Wife pani alik sonso ba, bhai sonso unde thiyo. Aaj feri aagi thi, feri ali ali thiyo. Alik fish justo vomit garda sa. Feri ki he boy hoy. Tiste choli raago sa. Anyways, aaj Lakshmi puja thiyo. Tele garda garda din bari safa gariyo. Wife le dolle gari aliyo. Moche fuller ki nugu the. Anta fuller ki nirai ra. I'm feeling a mackerel.
ढुङ्गा छुन्दा सुनाऊ भनेको है यिनीहरूले मलाई. मेरो बहिनीहरू चेलीहरूले आशिष दिएको लागिहाल्छ है मलाई लु. अब अहिले अलिक सन्चो भएको छ हो, हेर्दैछ उसको राइम्सहरू. बेबी हाई भनिदिनु, हात ल्याऊ, हातले पनि गरिदिनु, त्यो मुखमा हात नहाल्नुहोस् न अन्त बेबी, नगर्नुहोस् न बाबा, त्यो ड्याडी हब गरिदिनुहोस् न. सो गाइज द्याट्स इट फर टुडे है. अब ब्लग कन्टिन्यू गर्नेछु है, अस्ति त बिमारले गर्दा पाएन. एनिवेज ह्याप्पी दिवाली टु एभ्री वान है, अनि मजा गर्नुहोस् है. भोलि त सक्यो, देउसुरी खेल्नुहोस्, मजा गर्नुहोस् है. स्टे सेफ, बी सेफ है. अनि अलिक फायर क्र्याकर्सहरू बेसी नपठाइदिनुहोस् है, किनभने हामीले हिजो अस्तिको भर्खर त्यही कुकुरहरूलाई पूजा गरेर फेरि त्यही फायर क्र्याकर पड्काएर बिचराहरू तर्सिन्छ है. हुनु त सबैलाई यादै छ है, जस्ट सर्ट अपिल मात्रै गरेको मैले है. सबैजनालाई यादै छ है, सबैजना जति नै हुनुहुन्छ है, गर्नु पर्दैन भनेर आशा छ है. एनीवेज टेक केयर गाइज, ह्याप्पी दिवाली फ्रम केन्ड्रिक ब्लग्स. टेक केयर, यु नो द ड्रिल, अलवेज लाइक अलवेज है. प्लिज डु लाइक, सेयर एन्ड सब्सक्राइब आवर च्यानल. यसरी माया दिनुहोस् है, धेरैले माया दिनुहुँदैछ है. थ्याङ्क यू सो मच त्यसको लागि. टेक केयर, लट्स अफ लभ, बाई.